नमस्ते साथीहरू। आज चाहिँ हामीले झट्टपट बनिने सजिलो चिकन साधेको रेसिपी लिएर यहाँहरुमाझ आएका छौं। यो रेसिपी चाहिँ एकदमै स्वास्थ्यवर्धक रेसिपी हो र वेट लुज गर्न चाहनेहरुको लागि, तौल घटाउन चाहनेहरुको लागि र जिम गर्नेहरुको लागि एकदमै राम्रो रेसिपी छ। यो बनाउन पनि एकदमै धेरै सजिलो छ। ल अब चाहिने सामग्रीहरुबाट हामी सुरु गर्दै छौं। हामीले लिएका छौं एउटा अदुवालाई यसरी एक टुक्रा अदुवालाई काटेर लिएछौं, एउटा प्याजलाई लामो लामो गरी काटेर लिएछौं र 3-4 वटा लसुनलाई पनि यसरी लामो गरी काटेर लिएका छौं। त्यसै गरी लिएका छौं धनियालाई पनि मसिनो गरी काटेर लिएका छौं। हरियो खोर्सानी दुईटालाई काटेर लिएका छौं। एउटा टमाटर काटेर लिएका छौं र हामीले लिएका छौं कागतीको आधा भाग। अनि त्यसै गरी हामीले लिएका छौं चाट मसला चाहिँ हामीले आधा चम्चा लिएको छौं। त्यसै गरी यो जीरा र टिमुरको धुलोलाई पिसेर लिएका छौं। यो चाहिँ बिरे नुनलाई हामीले लिएका छौं। आधा चम्चा जति हामीले लिएका छौं तोरीको तेल। अनि त्यसपछि चाहिँ चिकन भइहाल्यो। चिकन चाहिँ हामीले 150 ग्राम लिएको हो। अब यो चिकनलाई चाहिँ हामी धोई पखाली राम्रोसँग अनि यसरी थोरै नुन राखेर उसिन्न बसाउँछौं। यो चाहिँ हामीले स्वास्थ्यवर्धक बनाएको भएर चाहिँ आज हामी उसिनेर बनाउँदै छौं। यदि हजुरहरुलाई मन पर्छ भने यसलाई फ्राई गरेर पनि बनाउन सक्नुहुन्छ। त्यसमा चाहिँ धेरै तेलको प्रयोग भएको हुनाले चाहिँ हामीले यसरी उसिनेको चिकनलाई चाहिँ यो कुखुराको मासुलाई राम्रोसँग उसिन्नु होला र हड्डी नभएको मासु लिएका छौं हामीले चिकन ब्रेस्ट। त्यसै गरी अब एउटा प्यानमा हामी यसरी जीरा आधा चम्चा जीरा र 10-12 वटा यो टिमुर राखेर यसरी यसलाई हामी भुट्दै छौं। राम्रोसँग यो भुटिनु पर्छ र यसलाई भुटिसकेपछि चाहिँ हामी यसरी मसिनो पारेर पिसेर धुलो लिएका छौं। अब हाम्रो चिकन पनि उसिनेर तयार भइसकेको छ। अब यसलाई हामी पानी तारेर अर्को एउटा भाँडामा एउटा कचौरामा खन्याउँदै छौं। चिकन चाहिँ एकदमै राम्रोसँग पाक्नु पर्ने हुन्छ। हजुरहरुले मध्यम आँचमा पकाउनु होला। मध्यम आँचमा पकाउँदा चाहिँ भित्रसम्म पाक्छ र थोरै नुनको प्रयोग गरेको छौं हामीले। अनि त्यसपछि चाहिँ अब यसमा हामी अघिको लामो लामो गरेको प्याज, अदुवा अनि यो लसुन र मसिनो गरी काटेको धनिया र खोर्सानी अप्सनल हो, हजुरहरुको स्वाद अनुसार राख्नु होला र टमाटर राखिदिदै छौं र यसलाई हामी राम्रोसँग एकपल्ट चलाउँछौं सबैतिर यो मिसिने गरी। यो मिश्रणहरुलाई सबैतिर एकअर्कामा घोलमिल हुने गरी राम्रोसँग चलाउँदै छौं। त्यसपछि अब हामी यसमा राख्छौं। अब पालो आएको छ हाम्रो अघि कुटेको यो टिमुर र जीराको धुलोको। अनि अब फेरि राख्दै छौं चाट मसला आफ्नो स्वाद अनुसार हजुरहरुले राख्नु होला। त्यसपछि हामीले थोरै यसमा राखेछौं रातो धुलो खोर्सानी, यो अप्सनल हो, र बिरे नुन ब्ल्याक सल्ट पनि भनिन्छ यसलाई, यो राख्दै छौं। र अब कागती निचोर्दै छौं। कागती पनि एकदम शरीरको लागि फाइदाजनक हुन्छ। त्यसपछि हामीले यसलाई फेरि एकपल्ट राम्रोसँग मोलेको छौं। एकदमै मिठो झट्टपट बनिने र एकदमै स्वास्थ्यवर्धक हेल्दी रेसिपी हो। अनि त्यसपछि अब अन्तिम इन्ग्रेडिएन्ट एउटा हाम्रो तोरीको तेल राख्दै छौं। आधा चम्चा जति राखेका छौं र यसलाई राम्रोसँग अब मोल्छौं र हाम्रो यो तयार भइसक्यो। हजुरहरु पनि बनाएर खानु होला र आफ्नो प्रतिक्रिया दिनु होला। थ्यांक यू फर वाचिङ।